नाम दीप दयाराम अनि कि नेत्र प्रसाद अविवाहित मेरो चाहिँ कामरेड माग्ने यहाँ भित्र आइसकेपछि अब तपाईहरु अर्कै नामले चिनिनु हुनेछ कमरेड कमरेड प्रतिज्ञा कपी लिनुस् दीप तपाईको नाम आजदेखि कमरेड अडान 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 दया तपाईको आजदेखि कमरेड प्रहार नेत्र प्रसाद तपाईको नाम कमरेड मिलन माग्ने आजदेखि तपाईको नाम कमरेड चट्टान राम्रो लाग्यो चट्टान रे जान सुगेर सुगेनाथ लाइसक्यो त्यसका बाजे नाउँ चाहिँ चट्टान अनि बल्ल बल्ल पाउन लाग्यो केटीबाट छुटाएर ल्या नाउँ चाहिँ मिलन रे के आइलाग्यो यो प्रहार भनेको चाहिँ के हो नि फेरि तेरो त साँच्चैकै मिल्छ स्वास्नी तँलाई सधैँ कुचोले प्रहार गरिरहन्थे नि तेरो पनि मिल्यो नि अडान तेरो अडानले त डुब्यो नि अडानले हामीलाई डराउन बोलाए गरम हातले नि कस्तो दुखाएको ओ दया अब त प्रहार कि यो प्रहार देख्यौ होइन त्यस्तै गर्ने त्यस्तै मरे नि आमा मलाई घर छोडिदियो न के तालको मान्छे रहेछ तैँले गाउँमा रुख चढ्न जाने छैन अनि यस्तै त कहाँ चढ्नु हो गाउँमा त भुइँसी मात्रै चढ्यो पिसाबै फेरि होला उस्तो छ कति घिसा छ ए दया त्यहाँ पछाडि हेर त मेरो तिन चार आन्द्रा निस्केर छरिसकेर जान्छ जिन्दगीको अन्तिम दिन रहेछ त्यसका बाजे